थुक्पा चाहिँ रेडी भइसकेको छ साथीहरू। तातो तातो थुक्पा पानी परिरहेछ। हे गाइस, वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज पनि मैले थुक्पाको मुखबाङ लिएर आइसकेको छु अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि साथीहरू जसले सपोर्ट गरिदिनु भएको छ, हेरिदिनु भएको छ, उहाँलाई एकदमै थ्याङ्क यू सो मच। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि आज चाहिँ बाहिर पानी परिरहेछ, हल्का आवाज चाहिँ सुनिरह होला। मैले थुक्पाको मुखबाङ ल्याएको छु पोर्कसँग। अनि त्यसपछि यो चाहिँ के भन्छ, पोर्क भइहाल्यो अनि खुर्सानी, त्यसपछि यो के भन्छ मुलाहरू भइहाल्यो। यो भइहाल्यो, तपाईँहरूले सबै थम्बनेलमा थाहा पाइहाल्नुहुन्छ, त्यही पनि भनिदिएको। अनि साथीहरू के अरे सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, किनभने यो चाहिँ भनिराखेको छु क्या मैले बारम्बार। एकदम अनसब्सक्राइब गरेर जानुहुन्छ क्या, सब्सक्राइब गरिदिनुहुन्छ फेरि अनसब्सक्राइब गरेर जानुहुन्छ। सो ढिला नगरिकन म खानु सुरु गर्छु। हजुरहरू हेरेर इन्जोय गरिदिनु होला। मैले खाने बेलामा चाहिँ मुखबाङ भिडियो गर्ने बेलामा चाहिँ जहिले पानी परिरहन्छ। तो जानुभयो। Simula. Tekan ya.
कतिजना साथीहरूले आफन्तहरूले डेली भिडियो हालिराख भन्नुहुन्छ। उसो अब तयारी गर्नुपर्छ, डेली हाल्न पनि टाइमै हुँदैन। सरी गाइस, अनि पछि डेली गर्ने कोसिस गर्छु, बारम्बार भनिरहेको छु। दिन पर हड्डी पनि परेछ। यस्तो पिरो हेर्दा चाहिँ सानो देखिरहेको छ, तर गहिरो भएर होला बेसी जाने रहेछ। पहिला पहिला कति बेसी खान्थ्यो यस्तो थुक्पा, अहिले त बजारतिर भने जस्तो पाउँदैन नि त, आफूले बनाए जस्तो पनि हुँदैन। त्यही भएर चलो लगाइसकेपछि म यहाँनिर लेफ्ट ह्यान्डले खाएको हुन्छ र म दुवै ह्यान्डले खान्छु। खाइसक्छु जस्तो चाहिँ मलाई लागेको छैन कि, यो पनि छ त्यस्तै। एकदम भइसक्यो, पसिना पनि आएर यताउति अस्तिको भिडियोमा पनि मैले त्यो किमा नुडल्स खाएको थिएँ, यतातिर सबै लागिरहेको रहेछ। यस्तो मेसी भएको थियो भिडियो। मैले यो पनि डनै गरिसकेँ, अब अलिकति सुप मात्रै बाँकी छ, बस उतो बत्त खानु सकिनँ। मुख पकाउने बेलामा अघि अलिअलि चाखेको थिएँ कि, त्यही भएर वाक्क भइसकेको छ। पोटमा चिल्लो बेसी हुन्छ, फेरि बिसाउँछ।
मुखबाङ भिडियो गर्दा सबैसँग स्निक्क पारेर खाएको राम्रो देखिन्छ है साथीहरू। मेरो चाहिँ बानी अलिक छोड्ने बानी भयो, नछोड्नु चाहिँ पर्ने हो, तर यो पोर्क भएर एकदम चिल्लो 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 भयो, त्यही भएर खान सकिनँ। सरी। हजुरहरू कताबाट हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ भन्नै पर्यो, गरिदिनु होला प्लिज। अनि यसमा गरेको नेक्स्ट टाइम गरेको के अरे कमेन्ट चाहिँ म पढ्नेछु तपाईँहरूको। अनि त्यही हो साथीहरू, रेगुलर भिडियोहरू राख्न नपाए पनि विकली राखिरहेको छु मैले, हप्तामा एकचोटि चाहिँ कोसिस गरिरहेको छु भन्दै आज चाहिँ मैले अब यति नै हो, भन्दा धेरै चाहिँ खान सकिनँ साथीहरू। भन्दै अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई।